नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। राष्ट्रपतिद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन। नवनिर्वाचित सांसदहरूको सम्मानमा शीतल निवासमा शनिबार चियापान। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाहले लिए पद तथा गोपनीयताको शपथ। 2 सदस्यीय मन्त्री परिषद विस्तार। भारतीय विदेश सचिव क्वात्रा सोमबार नेपाल आउँदै प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको औपचारिक निम्ता दिने। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। वैदेशिक मुद्रा सञ्चिति बढ्यो, मुद्रास्फीति लक्ष्यभन्दा माथि। र अन्डर 20 महिला साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। प्रदर्शन सन्तोषजनक रहेको मुख्य प्रशिक्षक गुरुङको दाबी। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयन पछिका 7 वर्षमा राजनैतिक स्थायित्व कायम भएको बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई विशेष सम्बोधन गर्दै राष्ट्रपतिले स्थिरता कायम भएको भए पनि आर्थिक समृद्धि हासिल हुन नसकेको बताउनु भएको छ। साथै उहाँले नेपालको अर्थतन्त्र गम्भीर मोडमा रहेको बताउँदै आत्मनिर्भर अर्थतन्त्र बनाउन आवश्यक पहल गर्नुपर्ने समेत उल्लेख गर्नुभएको छ। कार्यकाल सकिनै लागेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेकी छन्। बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयन पछिका 7 वर्षमा स्थिरता कायम भएको बताएकी छन्। राजनैतिक स्थिरता कायम भएको भए पनि आर्थिक समृद्धि भने अहिलेसम्म हुन नसकेको राष्ट्रपतिको टिप्पणी छ। देशको राजनीतिले एउटा लय र गति समातिसकेकोले अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु। नेपालको अर्थतन्त्र सङ्कटमा रहेको बताएकी राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएका समस्याको दीर्घकालीन समाधान आवश्यक रहेको बताएकी छन्। भण्डारीले राजनीति स्थिर भए पनि अर्थतन्त्रको सुधारमा उल्लेख्य काम गर्नुपर्ने बताएकी छन्। राष्ट्रपतिका रूपमा अन्तिम सम्बोधन भएको बताउँदै भण्डारीले सार्वजनिक सेवा प्रवाहमा समेत सुधार आवश्यक रहेको बताएकी छन्। हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न हामीले गरेको प्रयासले सार्थकता पाएको छ त? यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्दछ। अझै पनि गर्भवती महिलाहरूले समयमा उपचार पाउन नसकेर मृत्यु हुने गरेको भन्दै विद्यालयमा भर्ना भएका सबै छात्राहरूलाई विद्यालयमा टिकाउने चुनौती समेत कायमै रहेको राष्ट्रपतिको भनाइ छ। उनले सन्तुलित परराष्ट्र नीति सञ्चालन गरेर राष्ट्रिय स्वाभिमानमाथि सम्झौता गर्न नहुने समेत बताएकी छन्। नेपालले सदैव स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र सुरक्षा एवं राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ गर्दै लैजाने हाम्रो नीतिलाई निरन्तरता दिनु पर्दछ। 7 वर्षे कार्यकालका बेला आफूले देखेका समस्या संसदमा राखेको भन्दै राष्ट्रपति भण्डारीले सरकारले ल्याउने बजेट मार्फत आफूले देखेका समस्या समाधान गर्ने आशा राखेको समेत बताएका छन्। आर्थिक समृद्धिका लागि तिनै तहका सरकारका बीचमा समन्वय हुने समेत राष्ट्रपति भण्डारीको विश्वास छ। संविधान घोषणा भए पछिको संसदबाट निर्वाचित भएकी राष्ट्रपति भण्डारीको दोस्रो कार्यकाल आगामी फागुन 29 गते सकिँदैछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफले, काठमाडौँ। संघीय संसदका दुवै सदनमा आज अन्तिम सम्बोधन गर्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुनमा सकिँदैछ। 2072 सालमा पहिलो पटक राष्ट्रपतिमा निर्वाचित हुनुभएकी भण्डारीले 2074 साल यता दोस्रो कार्यकालका रूपमा राष्ट्रपतिको भूमिका निर्वाह गरिरहनु भएको छ। पहिलो र दोस्रो कार्यकाल गरी 7 वर्ष राष्ट्रपतिका रूपमा देशको सर्वोच्च जिम्मेवारीमा रहनुभएकी भण्डारीको समग्र कार्यकाल
चर्चाभन्दा पनि बढी विवादमा बित्यो। विद्यादेवी भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति हुन्। 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भएपछि कार्तिक 11 गते गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति बनेकी भण्डारीको पहिलो कार्यकाल 2074 मा सकिएको थियो। त्यसपछि 2074 कै फागुन 30 गते दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भण्डारीको कार्यकाल आगामी फागुनमा सकिँदैछ। पहिलो र दोस्रो कार्यकालमा करिब 7 वर्ष राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीको समग्र कार्यकाल विवाद रहित भने रहन सकेन। नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनेकी भण्डारीलाई पदमा रहँदा एमालेको रबर स्टम्प जस्तै बनेको आरोप लागिरह्यो। एउटा पोलिटिकल पार्टीले गल्ती गर्ने अनि त्यो गल्तीलाई चाहिँ राष्ट्रपतिले चाहिँ सपोर्ट गर्ने खालको जुन मूल्य र मान्यता डेभलप भएको छ भने राष्ट्रपतिलाई त्यो गलत गर्नको लागि चाहिँ कार्य गर्ने एउटा पदको रूपमा चाहिँ पोलिटिकल पार्टीले डिफाइन गरेर आज नेपालको राजनीति त्यही राष्ट्रपति पदमा चाहिँ गएर केन्द्रित भएको छ। त्यसले गर्दा तपाईँले उहाँको समग्र मूल्याङ्कन गर्दा उहाँको हिजो जस्तो छवि दियो त्यसको पछाडि नजाउँ। उहाँ चाहिँ एउटा संवैधानिक प्रक्रियाबाट आएको राष्ट्रपति, तर उहाँले जुन किसिमले काम गर्नुपर्ने थियो काम गर्नु भएन। त्यसले गर्दा उहाँ विवादमा नै रहनुभयो। राष्ट्रपति भण्डारीको कार्यकालमा कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीको अनुकूल हुने गरी काम गरेको आरोप लागिरहेको छ। नेपालको संविधानले राष्ट्रपतिको भूमिका आलङ्कारिक हुने व्यवस्था गरेको छ, तर राष्ट्रपति भण्डारीलाई भने खुल्ला हस्तक्षेप गर्दै राजनीतिमा अस्वाभाविक सक्रियता बढाएको आरोप लाग्दै आएको छ। आफ्नो अधिकारै नभएको कुरालाई गरेर अहिले संविधानमा नभएको अलिखित कुरा राष्ट्रपति भन्ने परिभाषित गरेर आज राष्ट्रपति पद चाहिँ अर्कै किसिमको चाहिँ महत्त्वपूर्ण पदको रूपमा डिफाइन गरेर शक्तिशाली पदको रूपमा डिफाइन गरेर आज पोलिटिकल पार्टीभित्र जुन खालका पपेट राष्ट्रपति बनाउने जी लबिङहरू भइरहेको छ, त्यसले गर्दा वास्तवमा यसैको विरासतले यो आयो। करिब 7 वर्ष देशको सर्वोच्च पद सम्हालेकी भण्डारीका केही कामहरू भने चर्चा गर्न लायक रहेको वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल बताउँछन्। खास गरी राष्ट्र र राष्ट्रियताका सवालमा राष्ट्रपति भण्डारीले सन्तुलित भूमिका खेलेको उनको विश्लेषण छ। उहाँ अत्यन्त शालीन र त्यति मात्रै होइन, उहाँले नेपालको यथार्थमा सांस्कृतिक धार्मिक परम्परागत अनि नेपालको नेपालीपनलाई राष्ट्रपतिको रूपमा वास्तवमा उहाँले एकदम नै अगाडि बढाउनु भयो। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले गरेको संसद विघटनको निर्णय तत्काल कार्यान्वयन गरेकी राष्ट्रपति भण्डारीले कांग्रेस नेतृत्वको सरकारले संसदमा पारित भएर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक रोकेर राखेकी थिइन्। 2 कार्यकालमा 7 वर्ष राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीले अवकाश पछिको जीवन कसरी व्यतीत गर्नेछिन् आम चासो छ, तर उनी सक्रिय राजनीतिमा आउने सम्भावना बढेको विश्लेषण भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। दुई 2072 सालमा पहिलोपटक राष्ट्रपतिमा निर्वाचित हुनुभएकी विद्यादेवी भण्डारीले 2074 साल यता दोस्रो कार्यकालका रूपमा राष्ट्रपतिको भूमिका निर्वाह गरिरहनु भएको छ। आगामी फागुन 29 गते दोस्रो कार्यकाल पनि सकिँदैछ उहाँको। पहिलो दोस्रो कार्यकाल गरी 7 वर्ष राष्ट्रपतिका रूपमा देशको सर्वोच्च जिम्मेवारीमा रहनुभएकी भण्डारीको समग्र कार्यकाल चर्चा र विवादमा बित्यो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, राष्ट्रपति भण्डारीको 7 वर्षे कार्यकाललाई तपाईले कसरी लिनुभएको छ? जब नागरिकता विधेयक आयो, नागरिकता विधेयकलाई उहाँले रोकिदिनु भयो। यसैले गर्दाखेरि उहाँ दूत पनि छुट्याएर काम गर्नु भएको रहेछ भनेर अब समष्टि राष्ट्रव्यापी रूपमा आसन गरेका क्रियाकलापहरू सबै मलाई थाहा नहुन सक्छ। सबै राम्रा नराम्रा तुलनात्मक तरिकाले त ज्ञान हुनु पर्यो मलाई, त्यो नहुन सक्छ, म अल्पकै हुन सक्छु। तर उल्लेख गरेका कामको प्रतिफलमा चाहिँ राम्रा नराम्रा छुट्याएर विवेक गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ नागरिक विधेयकलाई रोकिएको कारणले गर्दाखेरि राम्रै भयो होला भन्ने लाग्छ मलाई। कार्यकाल नेपालको बहुदलीय व्यवस्था अनुसारको होइन,
उहाँले जुन रोल खेल्नु भएको छ सामान्यतया त्यति साह्रो संविधान विपरीत त होइन, तर जब एकपल्ट अघिल्लो कार्यकाल थियो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ उहाँको निर्णयहरू खास गरी पहिलो के थियो भनेदेखि नेपालमा कुनै पनि विषय विवाद हुन्थ्यो भनेदेखि राष्ट्रिय रूपमा त्यसलाई सर्वोच्चमा गएर क्वेसन सोध्ने चलन थियो पहिलेको राष्ट्रपतिहरूले अथवा त्योभन्दा अगाडिको कार्यकालमा। तर उहाँले चाहिँ त्यो गर्नु भएन, नगरेको देखियो भनौँ न। उहाँले सर्वोच्चमा गएर यो विषय विवादित छ, यसलाई के गर्न सकिन्छ भनेर सोध्नुको सट्टामा उहाँले आफ्नै सविवेकले निर्णय गरेको जस्तो लाग्छ मलाई चाहिँ। उहाँले त आफ्नो क्षमताले विवेकले भ्याएसम्म राम्रै गरे जस्तो लाग्छ, किनकि राष्ट्रियताको पक्षमा केही अडानहरू पनि लिनुभयो, त्यसलाई अब स्वागतयोग्य मानेका छौँ हामीले। राष्ट्रपति सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजना गरिएको विशेष समारोहका बीच शाहले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिनु भएको हो। शाहलाई बिहीबार प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यसैगरी मुख्यमन्त्री शाहले शपथ लिएसँगै 2 सदस्यीय मन्त्री परिषद पनि विस्तार गर्नु भएको छ। उहाँले कांग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र नेकपा एकीकृत समाजवादीबाट नरेश शाहीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त गर्नु भएको हो। नवनियुक्ति 2 मन्त्रीले पनि शपथ लिइसक्नु भएको छ। गत पुस 27 गते एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका राजेन्द्र सिंह रावलले प्रदेश सभाबाट विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउनु भएको थियो। उहाँले राजीनामा बुझाए लगत्तै शाह मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। भारतीय विदेश सचिव विनय मोहन कोत्रा सोमबार नेपाल आउनु हुने भएको छ। नेपाली समकक्षी भरतराज पौडेलको निमन्त्रणामा कोत्रा 2 दिने भ्रमणका लागि नेपाल आउन लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सचिव पौडेल र कोत्रा बीच कनेक्टिभिटी, विद्युतीय व्यापार, कृषि तथा स्वास्थ्य सहितका विषयमा कुराकानी हुने उल्लेख छ। साथै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री विमला राई पौडेल लगायत राजनैतिक दलका नेताहरूसँग भेटघाट गर्नुहुनेछ। विदेश सचिव हुनुअघि नेपालकै राजदूत रहनुभएका कोत्राको यो भ्रमण प्रचण्ड प्रधानमन्त्री भएपछि भारतबाट भएको यो औपचारिक उच्च स्तरीय भ्रमण हो। भ्रमणका क्रममा कोत्राले प्रधानमन्त्री प्रचण्डलाई नरेन्द्र मोदीको तर्फबाट भारत भ्रमणको औपचारिक निम्तो समेत दिने बताइएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको शुक्रबारको बैठकमा सदस्यहरू बीच नै भनाभन भएको छ। सांसदहरूले आफूहरू सांसद भएकाले संविधानको भन्दा बढी विशेष अधिकार चाहिने मानसिकता सहितको तर्क गर्न थालेपछि भनाभनको स्थिति उत्पन्न भएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सदस्यहरूबीच जुहारीले केही बेर माहौल नै तात्न पुग्यो। मस्यौदा समितिमा आबद्ध सांसदहरूले आफूहरू सांसद भएकाले संविधानको भन्दा बढी विशेष अधिकार चाहिने मानसिकता सहितको तर्क गर्न थालेपछि भनाभनको स्थितिसम्म पुग्यो र जसले गर्दा केही बेर माहौल नै तात्न पुग्यो। सांसदहरू स्वयं नियममा बाँधिने विषयमा राखिने प्रावधानका सम्बन्धमा मत एकता जनाउन सकेनन्, जसका कारण उनीहरू आफै भनाभन गर्नै पुगे। फौजदारी अभियोगमा पक्राउ परेर मुद्दाको अन्तिम किनारा नलागेसम्मका विभिन्न चरणमा सांसदको पद र सुविधा के कस्तो हुने भन्ने सम्बन्धमा गरिने व्यवस्थाका बारेमा समिति सदस्यहरूबीच मत भिन्नता देखिएको थियो।
यसै क्रममा छलफलबाट प्राप्त निष्कर्ष सुनाउन लाग्दा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सचिवालयका कर्मचारीले छलफलमा हस्तक्षेप गरेको भन्दै आक्रोश पोखेका थिए। यसअघि बैठकमा न्यायालयको निर्णयमा विश्वास नरहेको भन्दै सांसदलाई नियममा बाँध्ने विषयमा असहमति जनाउँदै आएको सांसद सिंहले त्यसको सम्पूर्ण रिस प्रवक्ता गिरीमाथि खन्याउँदै तपाईँ एमालेको कार्यकर्ता हो, सुभाष नेङवाङसँग मात्रै खुसु खुसु गर्नुहुन्छ भनेपछि बैठक कक्षको वातावरण नै खलबलिएको थियो। अनि थाहा छ एमाले कुन कार्यकर्ता हो, एमालेको कार्यकर्ता मलाई थाहा छ नि। साथै सांसद अमरेश कुमार सिंहले समिति सदस्य एवं संविधान सभाका सभामुख सुभाष चन्द्र नेङवाङलाई गिरीश चन्द्र लालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन भनी प्रश्न गरेपछि अर्का सदस्य महेश बर्तौलाले बैठकमा नियामपत्ति गरेका थिए। बैठकको बहसको विषय वस्तु भन्दा बाहिर जान थालेपछि सभापति चित्रबहादुर केसीले विषय केन्द्रित हुन निर्देशन दिनु परेको थियो। मेघ झैं गर्जने गगन थापा अचेल मौन देखिन्छन्, किन हो थाहा छैन। कांग्रेस संसदीय दलको चुनावपछि अचानक मौन भएका थापा रवि लामिछानेले मिडियामाथि अनेक दोष लगाएपछि मसिनो स्वरमा यसको विरोधमा उत्रिएका छन्। तर उनले यसरी बोलेपछि थापालाई नेता बनाउन अनवरत सहयोग गर्ने मिडियाहरूले भने खास चित्त बुझाएका भने छैनन्। भाषण मार्फत सधैँ गर्जने नेपाली कांग्रेसका महामन्त्री गगन थापा अचेल अलि शान्त देखिन थालेका छन्। कांग्रेस संसदीय दलको नेतामा पराजित भएपछि उनी मात्र होइनन्, उनको टिम नै अलि शान्त देखिएको छ। नेपाली मिडियाले निकै रुचाएको र आफ्ना कुरा प्रभावकारी ढंगबाट राख्न सक्ने थापाले त्यति बेला मात्र मुख खोलेका छन् जब पूर्व संचारकर्मी रवि लामिछानेले मिडियामाथि नै प्रश्नको वर्षा गरे। रवि लामिछानेले संचार माध्यमलाई अनेक आक्षेप लगाएपछि थापाले लामिछानेलाई गगन झैं गर्जिएर होइन, शालीन शैलीमा साधारण प्रश्न गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गएको र किन समर्थन कायम राखेको भनेर सोधेका छन्। सरकारमा किन गएको, एकैपटक सरकारमा किन गएको, सरकारमा किन गएको भनेर भन्नु नपर्ने। अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको, सरकारमा किन गएको नि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने। अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन। सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको? हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो? हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले पुनः गृह मन्त्रालय नपाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कारण हो। तर उनले आक्रोश भने मिडियामाथि पोखे र यसमा भटाभट रविले उठाएका सवालको जवाब मिडिया सञ्चालक र पत्रकारले दिन थालेका छन्। तर धेरै मिडियाकर्मीलाई आफूहरूमाथि प्रश्न उठेको मिडियाले नै रुचाएको र एक कालखण्डमा नेता बनाउन सहयोग गरेका युवा नेताहरूले आफूहरूको बचाउ गर्नेछन् भन्ने ठानेका थिए। तर मिडियामा रविले प्रश्नको वर्षा गरेपछि पनि कुनै ठूला नेताले यसमा प्रतिक्रिया दिएनन्। यति मात्र होइन कि मिडियाले नै नेता बनाइदिएका नेता समेत बोलेनन्। यसले मिडियाको ठूलो सहयोग पाएका कांग्रेस महामन्त्री थापाले भने मन्द भाषामा मिडियाको बचाउ र रविको विरोध गरेका छन्। तर उनी किन गर्जिएनन् त? सवाल भने यही छ। नेपाली मिडिया र राजनीतिकर्मी बुझेका विश्लेषकहरू भने यसमा अनौठो जवाब दिइरहेका छन्। विश्लेषकहरूका अनुसार मिडियाको बचाउ नगर्दा अप्ठ्यारो पर्न सक्ने भएकाले मात्र गगन बोलेका हुन्। अहिले यस्तो अवसरमा प्रेसका विरुद्ध त जान सक्दैनथे नि गगन या अरू कोही पनि। प्रेसको पक्षमै उभिन्छन् नि। उनीहरू भनेको त प्रेस फ्रिडमको कुरा गर्ने मान्छे हुन्। केही खराबी छन् भने खोतला न, त्यसका इन्स्टिट्युसनहरू छन्। प्रेस काउन्सिल छ, अदालत छ, ऐन कानुन बनाउने संसद छ। यदि प्रेसका मान्छेहरूले अमर्यादित काम गरिराखेका छन् भने सम्पत्ति शुद्धिकरण छ, अख्तियार दुरुपयोग छ, दुनियाँ छन् नि त, ती संस्थाहरू छँदैछन् नि।
एकजना मान्छेले बाहिर स्टेटमेन्ट दिएर लड्छु भनेर हुन्छ र भने हुँदैन हो। यो कुरा गगनले राम्ररी बुझेका थिए। यहाँ त के प्रश्न के हो भने गगन र रविको प्रश्न होइन, प्रश्न प्रेससँग जोडिएको प्रश्न हो। त्यसो भए के गगन रविकै पक्षमा छन् त? बिहिबार एक कार्यक्रममा थापाले नो नट अगेनको पक्षमा आफू पनि रहेको बताए। उनको यो स्वीकारोक्तिले कांग्रेस भित्रकै एउटा तबका जसले गगन समूहलाई घण्टी कांग्रेस भनेर रविसँग मिलेको दोष लगाउँछन् उनीहरूलाई पुट मिलेको छ र उनको मन्द बोलीले गगनले आफूलाई सहयोग गर्ने मिडियालाई सामान्य ढाडस दिएको र रविलाई पनि अलि भाषा मिलाएर बोल भनेर सन्देश दिएको देखिन्छ। उनको बोली रवि र मिडिया दुवैलाई नचिड्याउने खालको यसकारण पनि भएको छ। राष्ट्रपतिको चुनाव नजिकै गर्दा नेकपा माओवादी केन्द्रले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने बताएको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिरहेको माओवादी केन्द्रले सकभर सत्ता गठबन्धनभित्रबाटै सहमतिका आधारमा राष्ट्रपति चयन हुनुपर्छ भनेर बताइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिन अब 1 महिना मात्र बाँकी छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावको मिति समेत तय गरिसकेको छ। यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रयास गर्ने बताउँदै आएको छ। कतिपयले राष्ट्रिय सहमतिका नाममा गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन खोजेको आशंका गरिरहेका बेला नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले राजनीतिक व्यक्ति नै राष्ट्रपति हुने बताएका छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको आवश्यकता रहेको भन्दै उनले सत्तारूढ गठबन्धन भित्रैबाट राष्ट्रिय सहमति हुन आवश्यक रहेको टिप्पणी गरे। हाम्रो मिटिङमा भएको छैन, अब यो कतै फलाइएको कुरा होला। राजनीतिक व्यक्तित्वबाटै राष्ट्रपति बनाउनु पर्छ। अनि राष्ट्रिय सहमतिको आवश्यकता छ। राष्ट्रिय सहमति एक ढङ्गले प्रधानमन्त्रीको विश्वासको मतसम्म आइपुग्दा देखिएको कुरा पनि हो। अब राष्ट्रपतिमा जाँदाखेरि ती प्रयासहरू हुन सक्छन्। अब हुँदा राम्रो हुन्छ हामी सबैलाई भन्ने मात्रै हो। अब मुख्य गरी त सरकार सम्बद्ध गठबन्धनले गरेको प्रस्तावमा राष्ट्रिय सहमति हुन आवश्यक छ। त्यो त अब खडबड तपाईँले लेखिहाल्नुहुन्छ, त्यो भएको कुरा होइन। त्यस्तै माओवादी केन्द्रकै नेता महेन्द्र बहादुर शाहीले राष्ट्रपतिमा कस्तो व्यक्ति उभ्याउँदा सबै एक ठाउँमा आउन सकिन्छ भनेर छलफल चलिरहेको बताए। भावी राष्ट्रपति राष्ट्रप्रति प्रतिबद्ध व्यक्ति हुनुपर्ने उनको भनाइ छ। जान्छ यसैलाई त छलफल चलिरहेको छ त फेरि त्यो यसको लागि छलफल चलिरहेको छ र सबै राजनीतिक दलहरू एक ठाउँमा आउनका लागि कस्तो पात्र उभ्याउँदा सबै एक ठाउँमा आउन सकिन्छ यसको आधारमा छलफल हुन्छ र लास्ट एउटा निष्कर्षमा चाहिँ पुग्छ। जनता समाजवादी पार्टी नेपालका नेता अशोक राईले आफूहरू सत्तारूढ गठबन्धन भित्र नरहेको बताएका छन्। सरकारलाई समर्थन गरे पनि आफूहरू गठबन्धनमा सामेल नभएको भन्दै उनले सरकारलाई विश्वासको मत दिएकाले अब दिन केही बाँकी नरहेको बताए। गठबन्धन भित्र हामी छैनौँ, हामीले सरकारलाई समर्थन गरेका छौँ, विश्वासको मत दिएका छौँ। होइन मागको कुरै भएन। माग हामीले माग्ने कसैले पुरा गर्ने जस्तो कुरा भएन। हामीले सरकारलाई दिनुपर्ने कुरा दिएका छौँ। राष्ट्रपतिका लागि नेपाली कांग्रेसले लबिङ सुरु गरिसकेको छ। यता नेकपा एमाले भने सरकार गठन हुँदाको सहमति अनुसार राष्ट्रपति एमाले पाउनुपर्ने माग गर्दै आएको छ। तर नेकपा माओवादी केन्द्रले भने सबै दलहरूका बीचमा सहमति कायम गरेर राष्ट्रपति चयन गर्ने प्रस्ताव अघि सार्दै आएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू सार्वजनिक हुँदै जाने बताउनु भएको छ। नेपाल पर्यटन बोर्डले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रीलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायुसेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारबाही गरिएको बताउनुभयो। उहाँले आफूले कसैको पनि एक पैसा नखाने भन्दै कसैले त्यसो गरेको थाहा पाए तत्काल कारबाही गर्ने चेतावनी समेत दिनुभयो। मन्त्री किराँतीले कोही घुस खानका लागि मन्त्री हुन आए उसैलाई जनताले सजाय दिने बताउनु भयो। अनि काममा चाहिँ राजनीतिक हस्तक्षेप मात्रै भएर हो त यो हुँदैन। यो मन्त्रीले पैसा खाँदैन, यसलाई पैसा मन पर्दैन। ढुक्कसँगले काम गर्नुहोस्। हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो।
एयरपोर्टको जिएमलाई निलम्बन गरेर भर्खरै आएको, मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा असुन्दो रहेछ। त्यही पनि थाई एयरलाई करोडौँ रुपियाँ, अरू पनि थुप्रै आउँछ, खुल्दै जान्छ। पर्यटन उद्योगलाई धान्ने निजी क्षेत्र भएकाले पर्यटन बोर्डका नीतिले निजी क्षेत्रलाई सहजता दिनुपर्ने मन्त्री किराँतीको भनाइ थियो। अब इकोनोमिक न्यूज। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। कसिलो मौद्रिक नीतिले अर्थतन्त्र थप समस्यामा पुगेको आरोप लागिरहेका बेला राष्ट्र बैंकले मौद्रिक नीतिमा खासै परिमार्जन गरेन। ब्याज दरमा हस्तक्षेप गर्न उद्यमीहरूले दबाव बढाएको भए पनि केन्द्रीय बैंकले भने यसअघिका अधिकांश व्यवस्थालाई निरन्तरता दिएको छ। नेपाल राष्ट्र बैंकले कसिलो मौद्रिक नीतिका अधिकांश व्यवस्थालाई निरन्तरता दिएको छ। शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै केन्द्रीय बैंकले मौद्रिक नीतिमा लिएका लक्ष्यले विदेशी मुद्रा सञ्चितमा दबाव घटेको र तरलता अभावको समस्या समेत कम भएकाले निरन्तरता दिएको बताएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आयातमा लगाइएको प्रतिबन्ध र विप्रेषण आप्रवाहमा आएको सुधारले वैदेशिक मुद्रा सञ्चित बढेको छ। शोधनान्तर स्थिति बचतमा पुगेपछि यसअघि नै केन्द्रीय बैंकले आयातका लागि प्रतीत पत्र खोल्दा राख्नुपर्ने अनिवार्य नगद मौजदातको प्रावधान खारेज गरिसकेको थियो। राष्ट्र बैंकले के सहजता गर्ने गरिकन नीतिगत व्यवस्था गरेको छ, जस्तो ओभरनाइट तरलता सुविधाको दर विगतमा 8.5% रहेको थियो भने अब त्यसलाई ब्याङ्क दरमा नभइकन ब्याज दर कोरिडोरको नीतिगत दर अर्थात् 7%मा ओभरनाइट तरलता सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो व्यवस्था आफैले एउटा महत्त्वपूर्ण सङ्केत के गर्छ त भनेर भन्दा बजारमा अहिले ब्याज दरहरू घट्दो प्रवृत्तिमा छन्। केन्द्रीय बैंक अनुसार बैंकहरूले कर्जामा लिने ब्याज दर झण्डै 13%मा रहेको देखाएको छ भने निक्षेपमा दिने ब्याज दर समेत झण्डै 9% रहेको देखाएको छ। आयातमा आएको कमी र विप्रेषण आप्रवाहमा भएको वृद्धिले क्रमशः तरलता प्रवाह समेत बढ्ने र यसको असर ब्याज दरमा पर्ने विश्लेषण समेत गरेको देखिन्छ। त्यस्तै 3 तहका सरकारहरू गठन भइसकेको र पुँजीगत खर्च समेत बढ्ने क्रममा रहेको देखिएकाले यसको सकारात्मक असर अर्थतन्त्रमा पर्ने केन्द्रीय बैंकको अनुमान छ। तर आयातमा लगाइएको प्रतिबन्ध हटेको र आयात बढ्न सक्ने अवस्था कायमै रहेका कारण कर्जा प्रवाहमा दबाव बढ्न सक्ने समेत केन्द्रीय बैंकले अनुमान गरेको छ। अहिले पनि मुद्रास्फीति लक्ष्यभन्दा धेरै रहेका कारण मुद्रास्फीति नियन्त्रणमा आउन अझै समय लाग्ने केन्द्रीय बैंकले बताएको छ। अर्थतन्त्रका अन्य परिसूचकहरू जस्तो मुद्रास्फीतिमा आजको दिनमा पनि केही दबाव रहेकै छ। हामीले 7% को सीमाभित्र यो आर्थिक वर्षमा मुद्रास्फीति कायम गर्ने भनिरहेका छौँ। अहिले पनि 6 महिनाको तथ्याङ्क हेर्दाखेरि 6 महिनाको औसत मुद्रास्फीति 8% रहेको देखिन्छ। त यो मुद्रास्फीतिमा अहिले पनि केही दबाव रहेको अवस्था र अन्य सबै परिसूचकहरूलाई ध्यानमा राखेर हामीले केही समयसम्म यो कसिलो मौद्रिक नीतिको जुन अडान छ तर यो कससली हैन टाइटर मोनेटरी पोलिसी स्ट्यान्स भनेर भनेका छौँ, त्यसैले सजगतापूर्वक कसिलो मौद्रिक नीति त्यसलाई निरन्तरता दिएको छ। बढ्दो ब्याज दरमा हस्तक्षेप गर्न र शेयर धितो कर्जामा लगाइएको सीमा हटाउन केन्द्रीय बैंकमाथि परेको दबावलाई अस्वीकार गर्दै अर्धवार्षिक मौद्रिक समीक्षामा समेत निरन्तरता दिएको छ। अर्थतन्त्र सुधारलाई प्राथमिकता दिएको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले सरकार, उद्यमी र बैंकरको दबावलाई समेत अस्वीकार गरेको देखिएको छ। अब इन्टरनेशनल न्यूज। सिराहाको गोलबजार नगरपालिका 10 का रञ्जित कुमार पालले संयुक्त अरब इमिरेट्समा 23 मिलियन दिरामको चिट्ठा जितेका छन्। रोजगारीका लागि दुबई पुगेका उनले 82 करोड 27 लाख रुपियाँ भन्दा बढीको चिट्ठा जितेका हुन्। करोडौं रकम जितेको भए पनि उनी अहिलेकै कामलाई निरन्तरता दिने भन्दै तत्काल नेपाल नफर्कने बताएका छन्। सिराहाको गोलबजार नगरपालिका 10 का रञ्जित कुमार पालले संयुक्त अरब इमिरेट्स युएईमा 23 मिलियन दिरामको चिट्ठा जितेका छन्। कतारमा रोजगारीका क्रममा रहेका पालले झण्डै 82 करोड 27 लाख रुपियाँ भन्दा बढीको चिट्ठा जितेका हुन्। स्थानीय अनलाइन पत्रिका खालिज टाइम्सका अनुसार
बिग टिकट लक्की राफल ड्रमा फेब्रुअरी 3 मा चिट्ठाको लागि आवेदन खोलिएको थियो। उनले सोही बिग टिकट नामक अनलाइनमा चिट्ठा काटेका थिए। चिट्ठाको विजेता घोषणा गर्दा उनी कार्यालयमै प्रत्यक्ष हेरिरहेका थिए। तर ग्राहक आएपछि काममा लागेका पाल काम सकिएपछि फेरि भिडियो हेर्दा 23 मिलियन दिरामको पुरस्कार आफूले जितेको थाहा पाएका थिए। उनी नेपालको सिराहाको गोलबजार नगरपालिका 10 का मध्यम वर्गीय परिवारमा जन्मिएका व्यक्ति हुन्। रोजगारीको सिलसिलामा कतार पुगेका उनी कतार गएको समेत 7 वर्ष पूरा भइसकेको छ। पाल पहिले हिमाल रेमिटको प्रतिनिधिका रूपमा रहेका थिए, तर केही समय यता उनी अहिले स्टोन मनी एक्सचेन्ज सनैयामा कार्यरत छन्। उनले यति बेला ठूलो राशिको चिट्ठा जित्दा खुसी भएको बताउँदै अहिले गर्दै आएको कामलाई निरन्तरता दिने बताएका छन्। उनले अहिले नै काम छोड्ने कुनै योजना नभएको प्रस्ट्याएका पनि छन्। 82 करोड 27 लाख रुपैयाँका विजेता पालको समूहमा 20 जना साथीहरू संलग्न छन्। त्यसमा 4 जना नेपाली छन् भने अन्य विदेशी मुलुकका छन्। उनीहरू 20 जनाको समूह नै बनाएर 1 वर्ष यता निरन्तर चिट्ठा भर्दै आएका थिए। उनीहरूको समूहमा यसअघि भरेको 20 जना मध्ये कसैको पनि नाममा भाग्य चिट्ठा परेको थिएन। तर यसपटक भने नेपालको रञ्जित कुमार पालको नाममा काटिएको भाग्य चिट्ठामा 82 करोड 27 लाखको चिट्ठा पर्यो। आबुधाबी विमानस्थल स्थित ड्युटी फ्री अन्तर्गतको बिग टिकटले खुलाउने चिट्ठाको एउटा टिकट काट्दा 500 दिराम पर्छ, जुन झन्डै नेपाली 18,000 रुपैयाँ हो। सो रकम चिट्ठाकै लागि भनेर त्यहाँ कार्यरत सबैको पहुँचले भ्याउँदैन। त्यसैले नेपालका लागि पाल लगायतका 20 जना साथीहरू मिलेर चिट्ठा भर्दै आएका थिए। कतिपयको पैसा खेर जान्छ, तर यो पटक रञ्जित कुमार पालको लागि भने सुखद संयोग भयो र उनको हातमा चिट्ठा पर्यो। उनले जितेको सो रकम उनको समूहमा रहेको 20 जनालाई बराबर बाँड्ने बताइसकेका छन्। उनले आफू भोइ मान्छे भएको र आफू जस्तै सबै साथीहरू पनि सामान्य परिवारकै रहेको बताएका छन्। उनले चिट्ठा परेको टिकट काटेका सबै साथीलाई सुनाइसकेको र आफूहरू सबै खुसी भएको बताएका छन्। उनले जितेको पैसा भने अहिले हात पारिसकेका छैनन्। पैसाका लागि बिग टिकटलाई चाहिने सबै कागजपत्र बुझाएको बताएका पालले जितेर आफ्नो भागमा परेको पैसा कानुन बमोजिम नै नेपाल पठाउने बताएका छन्। तर उनी आफू चाहिँ नेपाल नआउने, अहिले कार्यरत ठाउँमा नै रहने जनाएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। गत सोमबार टर्की र सिरियामा गएको भूकम्पका कारण 4 अर्ब अमेरिकी डलर भन्दा बढीको आर्थिक क्षति हुन सक्ने एक तथ्याङ्कले देखाएको छ। टर्कीको मूल्याङ्कन सम्बन्धी काम गर्ने फिसले जनाए अनुसार टर्की र सिरियामा सोमबार गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि हालसम्म 20,500 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। टर्कीमा पूर्ण आर्थिक क्षतिको अनुमान गर्न कठिन रहे तापनि 2 अर्ब अमेरिकी डलरदेखि 4 अर्ब अमेरिकी डलर वा सोभन्दा पनि बढी पुग्न सक्ने आकलन गरिएको छ। यस क्षेत्रमा बिमा कभरेज कम भएका कारण बिमितको नोक्सानी निकै कम अर्थात् करिब 1 अर्ब अमेरिकी डलर हुने जनाइएको छ। टर्कीमा गएको भूकम्पका कारण 97% भौतिक संरचनाहरू नष्ट भएका छन्। अब स्पोर्ट्स न्यूज। बंगलादेशमा आयोजना भएको अन्डर 20 महिला साफ च्याम्पियनशिपमा उपविजेता बनेको महिला टोली शुक्रबार स्वदेश फर्किएको छ। बंगलादेशको मुस्ताफा कमल स्टेडियममा बिहीबार भएको फाइनल खेलमा आयोजक बंगलादेशसँग 3-0 ले पराजित भएको नेपाल उपविजेतामा सीमित हुँदै स्वदेश फर्किएको हो। 23 खेलाडी सहित 30 सदस्यीय नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरे। विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले समग्रमा खेलाडीको प्रदर्शनमा सन्तुष्ट रहेको बताउनुभयो। खेलाडीले अनुभव लिने मौका पाएको भन्दै प्रशिक्षक गुरुङले कुनै पनि उमेर समूहको प्रतियोगिता नखेलेको टोली बनाएर खेलाउँदा आफू सफल भएको उल्लेख गर्नुभयो। नेपाली दर्शकलाई चाहिँ दुःख पुर्यायो, किनभने हामीलाई चाहिँ सबभन्दा कमजोरी पछि हाम्रो चाहिँ फ्लोराइडमा खेल्न फ्लोर लाइटमा चाहिँ हामी चाहिँ ट्रेनिङ गरेको थिएन। हामीले डाइरेक्ट फ्लोराइडमा फर्स्ट गेम खेल्दाखेरि 3-1 डाउन भएको र फाइनल पनि फ्लोराइडमा खेल्दाखेरि हामी 3-0 डाउन भएको। फाइनलमा बदला लिने लक्ष्यसहित मैदान उत्रिए पनि अनुभवको कमीका कारण सफल हुन नसकेको कप्तान प्रीति राईले बताउनुभयो।
उहाँले भारतलाई हराउँदै फाइनल पुगे पनि लक्ष्य उपाधि रहेको अवस्थामा घरेलु टोलीले फाइदा उठाएको बताउनुभयो। फर्स्टको 2टा म्याचहरू चाहिँ हामीलाई अब त्यहाँको टफ चाहिँ एकदम साह्रो भएकोले अब यहाँको जस्तो नभएकोले त्यहाँको टफ साह्रै हार्ड चाहिँ त्यही भएर हामीलाई चाहिँ फर्स्ट 2टा म्याचहरू चाहिँ एडजस्ट हुन साह्रै नै गाह्रो भयो र हामीले थर्ड म्याचमा चाहिँ हामीले पिकअप लियौँ। अब भुटानसँग हामीले जिते पनि अब जस हाम्रो रियल गेम चाहिँ हामीले खेलेको थिएनौँ र इन्डियासँग चाहिँ हाम्रो जुन रियल गेम चाहिँ त्यो हामीले देखाउन सक्यौँ र ओभरअल हामीले राम्रो गऱ्यौँ। हाम्रो जुन टिमवर्क थियो हामीले त्यो देखाउन सक्यौँ र त्यसमै खुसी छौँ। यस्तै सम्पन्न प्रतियोगितामा 4 गोल गरेकी फरवार्ड अमिषा कार्कीले राष्ट्रिय टोलीमा समावेश हुँदै खेलेको अनुभवले उमेर समूहको खेल खेल्न धेरै सहज भएको प्रतिक्रिया दिनुभयो। हामीले ल्याउन सकेको थिएनौँ, सो अहिलेको रिजल्ट ल्याएको अनुसार हामीले मलाई चाहिँ राम्रो महसुस भयो, खुसी लाग्यो। यसअघि अन्डर 18 र अन्डर 19 को नामले आयोजना भएको प्रतियोगिताको यो संस्करण भने अन्डर 20 को नाममा साफले आयोजना गरेको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन। नवनिर्वाचित सांसदहरूको सम्मानमा शीतल निवासमा भोलि चियापान। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाहले लिए पद तथा गोपनीयताको शपथ। 2 सदस्यीय मन्त्री परिषद विस्तार। भारतीय विदेश सचिव कोत्रा सोमबार नेपाल आउँदै। प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको औपचारिक निम्ता दिने। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। वैदेशिक मुद्रा सञ्चिति बढ्यो, मुद्रास्फीति लक्ष्य भन्दा माथि। र अन्डर 20 महिला साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। प्रदर्शन सन्तोषजनक रहेको मुख्य प्रशिक्षक गुरुङको दाबी। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।